हेलो एवरीवन। सॉरी, फर्स्ट अफ अल आज मैं था भेन, मतलब मैच ट्यूब में कि मूलपानी में म दिनभरी गए गए ट्यूब में वेट करे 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 पछि था पाए मूलपानी में मैच रहे। अब था पाए पनि आई थिंक 4 बजिसक्यो 4:30। अब गए पनि भ्याउँदैन होला किनभने यहाँबाट जानले पनि 1 घंटा लाग्छ बस में। सो आज को लागि कुछ भिडियो मतलब सुट मैं करें ये आज दिन फर्स्ट स्टेशन में ये मतलब घूमदा घूमते बीते मैं था पाएन। मतलब बिहान एकजना साथी कमेंट कर मतलब आज मूलपानी में छे अभी मैं वहाँ कन्फर्म करना मैसेज करा थे वहाँ रिप्लाई कर रिप्लाई करे चाहे बिहान जाना होने बिहान गए भिडियो मतलब पूरे टोटल मैच को मैं रेकर्डिंग करते बट था पाइएन। सो हजुरहरुलाई इफ था छ भने भोलि मैच छ भने कन्फर्म एकचोटि हजुरहरुलाई था छ भने प्लिज कमेंट चाहे कर दूला भोलि मैच छ र मूलपानी में प्र्याक्टिस सेसन भोलि मूलपानी में किनभने मलाई पनि कुनै कुनै कुरा थाहा हुँदैन र हजुरहरु मैसेज कर दिनु भयो भने मूलपानी में भोलि छ भने म भोलि बिहानै जान्छु र गएर त्यहाँको भिडियो बनाउँछु र भिडियो बनाएर मतलब दिनभरिको रेकर्ड म त्यहाँ गर्छु अनि हजुरहरु सामु ल्याउँछु। बट आज ये टीम में वेट करे क्योंकि ज पहले टीम में प्क्टिस चल रहा तो मज अपनी टीम में वाला बनने गए पच्छी त मूलपानी में रहे तैं नेट सेट पनि मोबाइल में थे अलग ठह पाइएन। सो हजुरहरुलाई था प्लिज मैसेज कर एकचोटि कन्फर्म कर भोलि मैच छ र मतलब मूलपानी में भन्ने कुरा हजुर भन्नुहोला किनभने छ भने म टोटल मैच को रेकर्ड कर भोलि म हजुरहरु सामु रेकर्ड मतलब टोटल अपलोड गर्छु। आज म यता वेट गर्दै गर्दै भए म जानै सकेन र अर्को कुरा मसँग पहिलेको भिडियोहरु छ धेरै अपलोड गर्न बाँकी छ प्र्याक्टिस सेसनको त्यो भिडियोहरु म अहिले अपलोड गर्छु किनभने अब आजको लागि कुनै भिडियो नै भएन। सो त्यही भिडियोहरु म आज अपलोड गर्छु र हेर्नु होला प्र्याक्टिस सेसनहरु छ पहिलेको प्र्याक्टिस सेसनको भिडियोहरु छ नेपालकै हिजोको अस्तिको जुन जुन भिडियोहरु अपलोड गर्न बाँकी छ हिजोको सो भिडियोहरु म अपलोड गर्छु हजुरहरु हेर्नु होला किनभने आजको कुनै भिडियो नै बनाउन पाइएन। आज मूलपानी मैच में आप मतलब एकदम फर्स्ट स्टेशन मतलब मूलपानी में मैच रहे मैं वेट करे भो सो प्लिज सॉरी फॉर दैट मे कर मतलब दिनभर यहाँ ट्यूब में वेट करे करें फाइनली मतलब था मूलपानी में मैच रहे हजुरहरुले थाहा छ भने प्लिज एकचोटि कमेंट गर्नु होला एकचोटि मात्र एउटा कमेंट गर्दिनु होला कि भोलि पनि म्याच छ कन्फर्म गरेर भोलि पनि म्याच छ म पनि थाहा लाइराछु र हजुरहरुले हुन सक्छ थाहा हुन सक्छ डिफरेंट मिडियाहरुबाट थाहा हुन सक्छ लिंक हुन सक्छ। सो थाहा छ भने प्लिज भन्नु होला भोलि म्याच छ र छ भने यो मूलपानीमा छ भने म बिहानै गइहाल्छु वा हो बिहानै गइहाल्छु बिहानै म बिहानै उठ्छु अनि गइहाल्छु। आज मतलब अलि यताउति घुम्या घुमै भयो अनि अरु डिस्कस गरेर अरु भिडियोहरु म त्यही बाकी भिडियोहरु छ अपलोड गर्छु अनि नेपालको 15 मैन स्क्वाड सायद आज आउने वाला कुरा थियो आज आएन खोइ हुन सक्छ भोलि पनि आउन सक्छ मतलब मेरो चान्समा त आज आउनु पर्ने हो किनभने 15 अप्रिलको म्याच छ नेपाल भर्सेस ओमन त्यो म्याच त म टोटल रेकर्ड गरेर मतलब कतैबाट लाइभ आउँछ आउँदैन थाहा भएन म चाहिँ रेकर्ड गरेर मेरो मतलब युट्युब च्यानलमा राख्छु त्यो म्याचको लागि मतलब तपाईँहरू वेट गर्दा हुन्छ किनभने त्यो म्याच मलाई थाहा छ अनि त्यो अफिसियल म्याच मतलब फेम सबले थाहा छ आजको म्याच मलाई थाहा नभएको कारण म यताउति घुमे घुमे भयो। सो प्लिज अरु केही अपडेटहरु चाहिन्छ र हजुरहरुले पहिले थाहा हुन्छ भने मलाई जानकारी दिनु होला कमेन्ट गर्नु होला किनभने मलाई पनि अपडेट दिन इजी हुन्छ मूलपानी र यो ट्युबको एकदम मतलब यता र उता एकदम 10 किलोमिटर जति त्यो डिस्टेन्स छ। सो यहाँबाट त्यहाँ जान नजिकमा भएको भए हुन्थ्यो तर जान पनि 1-1.5 घन्टा लाग्छ 1 घन्टा लाग्छ। सो आज भ्याइएन पहिलेको भिडियोहरू चाहिँ म अपलोड गर्छु हजुरहरू हेर्नुहुन्छ र अरू त्यो पुलाई एकचोटि कन्फर्म गर्नु होला भोलि म्याच छ भनेर कहाँ प्र्याक्टिस हुँदैछ भोलि भोलिको लागि मलाई आजै भनिदिनु भयो भने इजी हुन्छ म जान्छु अहिले नै अनि अहिले नै नगए पनि मतलब भोलि बिहानै जान्छु र दिनभरिको म्याचको म रेकर्ड स्कोरबोर्ड जे जे हुन्छ म टोटल हजुरहरूसँग अपलोड गर्छु आज। सरी फर द्याट। ओके बाई।